नमस्कार। कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकबिन, विशेष गरी मुलुकमा 3 तहका सरकार छन्। नागरिकसँगै रहेको स्थानीय तहले दिगो विकास र समृद्धिका लागि कसरी काम गरिरहेको छ, कति काम गरिरहेको छ? देशभर रहेका 753 स्थानीय मध्ये 11 उपमहानगरपालिका, 6 महानगर, 476 गाउँपालिका र बाँकी रहेका नगरपालिकाहरू जसले चाहिँ नागरिकसँगै रहेर काम गरिरहेका छन्। आज हामी विशेष गरी स्थानीय तह मध्ये पनि उपमहानगरपालिका, जहाँ चाहिँ व्यापारिक दृष्टिकोणले लुम्बिनी प्रदेशको निकै महत्त्वपूर्ण एउटा हब रहेको बुटोल उपमहानगरपालिकाको दिगो विकास सम्भावना समृद्धिमा केन्द्रित रहेर संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ बुटोल उपमहानगरपालिकाका मेयर खेलराज पाण्डे। कार्यक्रममा तपाईँलाई स्वागत छ। नमस्कार, धन्यवाद छ यहाँलाई। अब स्थानीय तहको दोस्रो निर्वाचनबाट निर्वाचित भएर आउनुभयो मेयर साहब। बुटोलको समृद्धिका लागि तपाईँको भूमिका कस्तो रह्यो? त्यहाँबाट अगाडि बढाउँ। बुटोलको समृद्धिको कुरा उठाउने गर्दा बुटोलको भौगोलिक पहिचानको कुरा उठाउन चाहन्छु म। बुटोल आजभन्दा 1 करोड 10 लाख वर्ष अगाडि मानव अस्थिपञ्जर, रामापिथेकसको अस्थिपञ्जर प्राप्त क्षेत्रको नजिकै रहेको ठाउँ। त्यसको उत्तरी भूभागमा रामापिथेकसको अस्थिपञ्जर प्राप्त भएको थियो। पाल्पाली सेनवंशी राजाहरूको आजभन्दा 505 वर्ष अगाडिको ग्रीष्मकालीन दरबार रहेको ठाउँ, जहाँ त्यति बेला पाल्पाको चाहिँ ठुलो राज्य थियो र पछि 4 भाइलाई अंश लाउँदा त्यो पाल्पाली राज्यमा परेको थियो। र त्यसै गरी नेपाल अङ्ग्रेज युद्धमा विक्रम सम्वत 1872 मा इस्ट इन्डिया कम्पनीले 7 ठाउँमा एकैचोटि आक्रमण गर्दाखेरि मोरङ, मकवानपुर, बुटोल, किल्ला, काङ्गडा, जैथक, नालापानी मध्ये, कुमाउ मध्ये बुटोल हामीले विजय प्राप्त गरेको ठाउँ जितगढी किल्ला। राजनीतिक दलहरूले राजनीति गरेपछि, अब सरकारहरूले नेतृत्व गरेपछि, कुनै पनि सरकार आइसकेपछि मुलुक कसरी परिवर्तन हुँदैछ भनेर मान्छेले आम चासो हुन्छ, हैन? चासो चिन्ताको विषय हुन्छ। तपाईको नेतृत्वमा तपाईँ 79 मा चुनाव जितेर आइसकेपछि बुटोल समृद्धिको दिशातर्फ कसरी उन्मुख हुँदैछ? मैले पहिचानको कुरा किन उठाएँ भने पहिचान नभएको ठाउँको समृद्धि त्यति गतिमा लिन सकिँदैन। त्यसकारणले पहिचान भएका ठाउँको समृद्धि चाँडो अगाडि बढ्न सक्छ। हिजोको बुटोल यातायातको बुटोल थियो, हिजोको बुटोल पहाड र तराईको सङ्गमको बुटोल थियो। आजको बुटोल शिक्षाको बुटोल। हामीले देशभरि शिक्षामा गर्व गर्न सक्छौँ। आज सरकारी विद्यालयमा धेरै ठाउँमा विद्यार्थीहरू पढ्न हिचकिचाउँछन्, तर हामी कहाँ कक्षा कोठा नपुगेर प्रत्येक वर्ष 10-15 हजार विद्यार्थी सरकारी विद्यालयमा भर्न नपाएर फर्किनुहुन्छ। हाम्रा कतिपय विद्यालयमा 8,000 देखि 5,000 देखि 6,000 विद्यार्थीहरू भएका विद्यालयहरू छन्। एउटा विद्यालयमा। यो सबै परिवर्तन तपाईँ आइसकेपछि भयो कि यो क्रमागत हुने कुरा हो? यो एकैचोटि एउटाले जस लिने कुरा होइन। त्यहाँ विद्यालय परिवारको भूमिका, त्यहाँको अभिभावकको भूमिका, त्यहाँको शिक्षा क्षेत्रमा लगानी गर्ने र समर्पण गर्ने समुदायको भूमिका र त्यो हाम्रो मैले अघि जुन पहाडको भूगोलको कुरा उठाएँ उनीहरूको बुटोल प्रतिको अपनत्वको भूमिका। हामी कहाँ रहने विद्यार्थीहरू मलाई लाग्छ 60% विद्यार्थीहरू बुटोलभन्दा बाहिरका छन्। यसै गरी सरकारी विद्यालय बाहेक सरकारी कलेजहरू उत्तिकै हामी कहाँ विद्यार्थीको चाप छ। हामी कहाँ निजी विद्यालयहरूमा उत्तिकै विद्यार्थीको चाप छ। त्यसकारणले शिक्षामा बुटोलले अहिले देशभरिमै गर्व गर्छ र विशेष गरी नमुनाका रूपमा सरकारी विद्यालय कसरी सञ्चालन गर्ने नमुनाका रूपमा बुटोलले देशभरिमै नेतृत्व गर्छ। र हामी जस्तो शिक्षामा परिवर्तनको कुरा गरिरहँदाखेरि नि अहिलेको प्राविधिक शिक्षा हैन, अहिलेको समय सुहाउँदो खालको शिक्षा होइन कि घोकन्ते शिक्षालाई मात्रै प्राथमिकता दिएको देखियो। हुन त नेपाल सरकारले शिक्षा ऐनलाई पनि नयाँ बनाएको छैन, संशोधन गरेर अगाडि बढेको छैन, 2028 लाई टेकेर अगाडि बढिरहेको स्थिति छ। तर स्थानीय तहले विभिन्न कुराले निगरानी गर्छ। पाठ्यक्रम बनाउने अधिकार पनि छ, हैन? शिक्षा क्षेत्रलाई अझ मजबुत बनाएर शैक्षिक गुणस्तर वृद्धिका लागि अगाडि बढाउने तपाईहरुको चाहिँ नि एउटा योजना पनि हो, हैन? अधिकार पनि छ, तर अपेक्षित रूपमा परिवर्तन देखिएन। मैले बुटोलले अहिलेको परिस्थितिमा शिक्षाको नेतृत्व गरेको र अहिलेको अवस्थामा पनि बुटोल शिक्षामा सबैभन्दा अगाडि रहेको कुरा मात्रै तपाईहरुको बिचमा उठाएको छु। शिक्षामा के परिवर्तन हुनुपर्छ, शैक्षिक प्रणालीमा सुधार के हुनुपर्छ भन्ने विषय हुन सक्छ। देशभरिका अरू स्थानीय तहमध्ये बुटोल उपमहानगरपालिकामा शैक्षिक गुणस्तर वृद्धिमा अब्बल कसरी भयो, 1 नम्बरमा कसरी भयो? मलाई त्यहाँबाट पुष्टि गर्दै जानुहोस् मेयर साहब। हामीले सरकारी विद्यालयहरू पनि शिक्षाका लागि अब्बल हुन सक्छन् भन्ने खालको
विद्यालय परिवार, त्यहाँको समाज र त्यहाँको स्थानीय पालिकाले हामीले यसको प्रयास गऱ्यौँ र त्यो प्रयासले विद्यालयले त्यो खालको गति लिएका छन् र अहिले बुटोलका केही विद्यालयहरू साँच्चीकै नमुनाका रूपमा रहेका छन्, हामीले गर्व गर्न लायक रहेका छन्। यसमा विद्यालय परिवारको आफ्नो मेहनत छुट्टै छ, हाम्रो समन्वय छुट्टै छ। यो सबैको कारणले हुने कुरा हो, यो एउटा कसैले एक्लै जस लिएर हुने कुरा होइन। म बुटोलको समृद्धिका कुराहरू तपाईँका बिचमा अगाडि राख्दैछु। दोस्रो, हाम्रो स्वास्थ्यका बारेमा 16 जिल्लाको स्वास्थ्यका लागि सबैभन्दा मुख्य पोइन्ट बुटोल हो। अहिले हाम्रो लुम्बिनी प्रादेशिक हस्पिटलमा दैनिक 1800 देखि 2000 बिरामी आउनुहुन्छ। हाम्रो आमदा हस्पिटल छ, त्यसमा म अध्यक्ष छु। बुटोल उपमहानगरपालिकाको पनि स्वामित्व रहेको आमदा नेपाल र उद्योग वाणिज्य सङ्घ समेत रहेको महिला तथा बालबालिकाका लागि बुटोल उपमहानगरपालिकाले पहल गरेर निर्माण गरेको हस्पिटल छ। त्यसमा पनि दैनिक रूपमा धेरै मात्रामा बालबालिका र महिलाहरू त्यो हस्पिटलमा आउनुहुन्छ। त्यो बाहेक हाम्रो निजी 8वटा हस्पिटलहरू छन्, अरू हाम्रो क्लिनिकहरू, अरू हाम्रा प्राइभेट सेक्टरहरू थुप्रै छन्। त्यस कारणले त्यो भेग र भूगोलले शिक्षा र स्वास्थ्यमा आशा गरेको ठाउँ बुटोल हो। यो कुरा तपाईँहरूको बिचमा मैले अनुरोध गर्न चाहन्छु। होइन, आशा त भयो, परिवर्तन भएको छैन। तपाईँहरूको नेतृत्वमा परिवर्तन देखिनु पर्यो नि मेयर साहब। जनताले परिवर्तन खोज्छन्, तपाईँहरूलाई भोट दिएर जिताएका छन् होइन। सबै स्थानीय तहको कुरा गरिरहेको छु आज। जनताले नजिकको सरकारबाट थुप्रै आशा अपेक्षा गरेका छन्, तर उपलब्धि त तपाईँको लगभग यो 7 वर्षको 7.5 वर्षको अभ्यासमा पूर्ण रूपमा उपलब्धि त देखिएन। सङ्घ र प्रदेश बिचको त्यत्तिकै समन्वय भएको देखिएको छैन। स्थानीय तह र प्रदेश सरकार बिचको समन्वय सहकारी भएको देखिएको छैन। स्थानीय तह आफ्नो बाटोमा हिँड्ने, प्रदेश सरकार अर्को बाटोमा हिँड्ने, सङ्घ सरकार अर्को बाटोमा हिँड्ने, यस्तो खालको स्थिति छ नि त। तपाईँहरू मिलेर जनताको बिचमा गएर काम गर्न किन सक्नु भएन? हामी नमिलेको कहाँ छ? मैले शिक्षा र स्वास्थ्यको कुरा उठाउँदै थिएँ, तपाईँको प्रश्न फेरि अलिक फरक ढङ्गमा आयो। स्थानीय सरकार र सङ्घीय सरकार नमिलेको हामी कहाँ छ? प्रदेश हामी नमिलेको कहाँ छ? हामी भित्र रहेका संविधानले दिएका अधिकारको क्षेत्राधिकारभित्र रहेर हामीले काम गर्ने हो। हाम्रो स्थानीय सरकारको एउटा कुरा सङ्घ सरकारसँग माग के रहेको छ भने सक्ने नगरपालिकाहरू, गाउँपालिकाहरूलाई नापी र मालपोत कार्यालय त्यही ठाउँमा दिनुहोस्, हामी चलाउन सक्छौँ। जतिले आफ्नो चाहिँ त्यहाँनिर पूर्वाधार तयार गरेका छन् तिनलाई दिनुहोस्। बुटोल यो कुराको लागि तयार छ भनेका छौँ। वन कार्यालय, वनको अधिकार हामीलाई दिनुहोस्, हामी यो चलाउन सक्छौँ भनेका छौँ। अहिले सङ्घीय सरकारले केही कुरा हामीलाई छुट्टै अधिकार दिन जरुरी छ। सङ्घीय सरकारसँग अहिले प्रशासनिक अधिकार र आर्थिक अधिकार सङ्घीय सरकारसँग छ। अहिले पालिकामा हामी जनप्रतिनिधि चाहे त्यहाँ सर्वसम्मतै बनोस्, तर हामीले आर्थिक अधिकार र प्रशासनिक अधिकार हामीले पाउँदैनौँ। सङ्घीय सरकारबाटको कर्मचारीले त्यसको टुङ्गो नलाउँदासम्म हामी रमिती बन्नुपर्छ। एउटा कर्मचारी र हाम्रो त्यहाँको सम्पूर्ण सर्वसम्मत बोर्ड बराबर जस्तो देखिन्छ। हामीले चाहेर पनि आर्थिकमा हामीले हस्ताक्षर गर्न पाउँदैनौँ, लागू गर्न पाउँदैनौँ। सङ्घले चाहिँ एउटा कर्मचारी नपठाउँदा कैयौँ महिना हाम्रा कार्यक्रमहरू रोकिएका हुन्छन्। भूमि सम्बन्धी अधिकारका कुरामा म आउँदैछु। भूमि सम्बन्धी अधिकारका कुरामा अब हामी कहाँ सुकुम्बासी अवस्थितको ठुलो समस्या छ। हिजो तराईमा बसोबास कम थियो, विशेष गरी चुरे पहाडको वरिपरि बसाइ कम थियो। आज पहाडबाट हजारौँ लाखौँ सङ्ख्यामा गाउँ छोडेर मानिसहरू तराईमा र सहरी क्षेत्रमा आउनुभयो, तर त्यो क्षेत्रको जग्गा नापजाँच भएको छैन। केन्द्रीय सरकारको हेर्ने दृष्टिकोण सुकुम्बासी भनेर हेपा दृष्टिकोणले हेर्ने चलन छ। त्यो सुकुम्बासी होइन, ती अव्यवस्थित हुन्। हिजो आउँदा उहाँहरूको पूर्जा थिएन, बसोबास भयो, बजारीकरण भयो, सहरीकरण भयो। म यहाँ आउँदै थिएँ। अहिले जनताको व्यापक समस्या बुटोल उपमहानगरपालिका कुरा गरिरहँदाखेरि विपदमा पनि पीडामा छ। हेर्नुहोस् होइन, अब अव्यवस्थित बसोबास भनौँ होइन, सबै किसिमले भनौँ नि त। अव्यवस्थित बसोबासमा पनि त्यो जनतालाई व्यवस्थित किसिमले राख्नको लागि तपाईँको निर्वाचन ताकाको एउटा एजेन्डा थियो, अर्थात् चाहिँ तपाईँको प्रदेश सरकारले त्यही किसिमको चाहिँ जनताको समस्यालाई समाधान गर्नका लागि प्रदेशमा जित्ने उम्मेदवारले पनि यही एजेन्डा अगाडि सार्नुभयो, सङ्घको मानिसले पनि यही सार्नुभयो। तर यो स्थानीय तहको समस्या होइन कि जनताको समस्या भनेर प्रदेश सङ्घ स्थानीय तह किन लाग्न सकेन? जनताको समस्या किन समाधान गर्न सकेन? यसमा एउटा कुरा के बुझ्नु पर्यो भने जग्गा नापजाँच गर्दा यसको लाग्ने सम्पूर्ण रकम स्थानीय सरकारले बिहोरेको छ। त्यसबाट आउने राजस्व स्थानीय सरकारलाई प्राप्त हुँदैन, सङ्घीय सरकारमा सोझै आउँछ। यो राष्ट्रिय भूमि आयोग गठन गरेर समाधान गर्ने वा जग्गा नापजाँच सरकारले नापी छुटको नापजाँच गरेर गर्ने, दुइटै मध्ये एउटा बाटो गरेर टुङ्ग्याउँदा हुन्छ।
यहाँ राष्ट्रिय भूमि आयोग गठन गर्ने भन्दा नयाँ जग्गा खोजेर सुकुम्बासीलाई जग्गा दिने भन्ने बुझाइ बढी केन्द्रमा देखिन्छ। तर हाम्रो बुझाइ त्यो होइन। हाम्रो बुझाइ जग्गा नापजाँच गर्न छुटेकाहरूलाई नापजाँच गरेर लालपूजा दिने र अहिले जुन देशमा आर्थिक मन्दी छ यसलाई मलाई लाग्छ झापादेखि मैनरसम्मका सुकुम्बासी र अवस्थित क्षेत्रका जग्गा नापजाँच गर्ने। अहिले भएको राजस्व, अहिले त राजस्व कस्तो छ भने जग्गा पूर्जा भएको जग्गा किन्न भन्दा राजस्व बुझाउन महँगो छ। जनतामाथि त्यति अन्याय भएको छ। जसको पूर्जा पनि छैन राजस्व तिर्दाखेरि नयाँ जग्गा किन्न भन्दा महँगो छ। त्यो राजस्व 50% घटाउनुपर्छ। हामीले बारम्बार यो मुद्दा उठाएका छौँ र जग्गा नापजाँच गरेर 50% राजस्व घटाएर यो जग्गाको समस्या समाधान गर्ने हो भने अहिले देशमा रहेको आर्थिक मन्दी त्यो जनताले दिएको करले चाहिँ यो व्यवस्थापन हुन सक्छ। नम्बर 1। नम्बर 2, वन सम्बन्धी अहिले मैले कुरा उठाएँ। हामी कहाँ भएका ढलपडा रुखहरू जल्न दिइन्छ हिउँदमा, विदेशबाट चाहिँ फर्निचर ल्याइन्छ। आफ्नो देशको सबै वस्तु जल्न दिने र अर्काको देशबाट आयात गरे यो कस्तो चाहिँ यो कहाँनिर छ यस्तो खालको। हामी कहीँ भएको ढलपडा रुखलाई 3 वर्षसम्म विदेशबाट फर्निचर ल्याउन नदिने र हामी कहाँ भएका ढलपडा रुखलाई उठाएर त्यसको व्यवस्थापन गर्ने नि अहिले भूमि र वन कार्यालयको माध्यमबाट देशको आर्थिक समृद्धि हुन्छ। अहिलेको जुन देशको आर्थिक मन्दी छ यसलाई रोक्न सकिन्छ। यतातिर सङ्घीय सरकारको ध्यान जान जरुरी छ र त्यसबाट आएको राजस्वको बाँडफाँडमा प्रदेश सरकारको कति रहने, स्थानीय सरकारको कति रहने त्यो कुरा पनि सहमतिमा टुङ्गिन सकिन्छ। हामीले यति नै हाम्रो भनेर हामीले त्यहाँनिर पनि लिएका यो समस्या जनताको समस्या भनेको देशभरिको यो आर्थिक मन्दीको मूल मुद्दा हो। बुटोलको सुकुम्बासी र अवस्थित बुटोलको मूल मुद्दा हो। मूल मुद्दा त्यसैले यो कुरा मैले उठाइराखेँ। तपाईँले उठाउनु भयो। अब मैले अघि तपाईँलाई प्रश्न गर्दै तपाईँले त्यसमा असहमति जनाउनुभयो। सङ्घ प्रदेश स्थानीय तहको समन्वय सहकार्य सहअस्तित्व संविधानमा त उल्लेख भएको विषय हो। तपाईँहरू समन्वय सहकार्य गरेर अगाडि बढिरहनु भएको छ। जनताले प्रदेश सरकारप्रति अनेकौँ प्रश्न उठाइरहेका छन्। प्रदेश सरकारले लगेको बजेट स्थानीय तहलाई थाहा हुँदैन नहोस्, तर कार्यान्वयन गरेको विषयमा चाहिँ प्रभावकारी रूपमा भएन भने जनताले गुनासो गर्छन्। कति ठाउँमा त योजना पनि दोहोरिएका छन्, प्रदेश सरकार स्थानीय तहका, सङ्घ सरकार प्रदेश सरकारका। यो विषयमा त तपाईँ सहमति हुनुहुन्छ नि? होइन, म त्यहाँनिर छैन। हामीले हिजो सङ्घर्ष गऱ्यौँ, संविधान सभाको निर्वाचन गऱ्यौँ, संविधान निर्माण गऱ्यौँ र त्यो संविधान कार्यान्वयनका हकमा स्थानीय तहको चुनाव, प्रदेशको चुनाव र सङ्घको चुनाव हामी गयौँ र हामी नयाँ अभ्यासमा छौँ नि अहिले। र नयाँ अभ्यासको अघिल्लो चरणमा गर्दा केही कमी कमजोरीहरू आए होलान् र हामी कहाँनिर छलफल गऱ्यौँ भने 1 लाख 2 लाखका चाहिँ बाटोघाटोका बजेट, खानेपानीका बजेट अथवा कुन सांसदले कति, कुन चाहिँ मेयरले कति अथवा गाउँपालिका अध्यक्षले कति भन्ने ती हामी त्यो विकासका साना पूर्वाधारका कुरामा मात्रै हामी अल्मल्यौँ। हामी साँच्चीकै संविधान कार्यान्वयन गर्ने कुरामा स्थानीय सरकारलाई दिन अधिकार के, प्रदेशले कुन कुन कुरामा मूल मुद्दा बनाउनु पर्ने, सङ्घले कुन कुन कुरामा मूल मुद्दा बनाउने भन्ने विषयमै हामी गएनौँ। कुन सांसदले 5 लाख ल्याउनु हो, कुन सांसदले चाहिँ 1 लाखको ल्याउनु हो, स्थानीयलाई थाहा दिनुभयो कि भएन, यस्ता कुरामा हामी अल्मल्यौँ। यो भनेको सामान्य एउटा कार्यविधि बनाएर टुङ्गिने कुरा हो। यसलाई संविधानमा परिवर्तन गर्नुपर्ने वित्तीय अनुशासन देखिन नि त मेयर साहब। प्रदेश सरकारमा वित्तीय अनुशासन भ्रष्ट भयो भने जनताले गुनासो गरिरहेका छन्। म अहिले प्रदेश सरकारको उत्तर दिदिनँ, म स्थानीय सरकारकै कुरामा जान्छु। मैले समन्वय सहकार्यको विषयमा जोडेको मात्रै हो। प्रदेश सरकारको प्रश्न तपाईँलाई गरेको होइन कि प्रदेश सरकारको साथ तपाईँहरूलाई कस्तो छ? तपाईँ एउटा उपमहानगरपालिकाको प्रमुख हुनुहुन्छ, बुटोल समृद्धि बनाउने नेतृत्व तपाईँले गर्नुभएको छ। सङ्घ प्रदेशको साथ कसरी पाउनु भएको छ भने मैले प्रश्न गरिरहेको छु मेयर साहब। हामीले साथ कसरी पाउने भन्दा पनि पहिला हामी के गर्ने? बुटोल त यस्तो ठाउँ हो उपेक्षित भएको, देशका 7वटा प्रदेशका अस्थायी सरकार बनेका ठाउँमध्ये 6वटा ठाउँमा त्यही ठाउँमा थाई राजधानी भयो। बुटोल मात्रै अस्थायी राजधानीबाट हट्यो। त्यो दुर्भाग्य बिहोरेको बुटोल हो। तर हामीले आर्थिक समृद्धिको कुरा उठाएका छौँ। आर्थिक समृद्धि पनि हामीले चाहन्छुने कुरा उठाएका छैनौँ। देशभरिकै सबैभन्दा ठुलो आर्थिक केन्द्र बुटोललाई बनाउँछौँ। यसका लागि बरगाडदेखि चौरटासम्मको भूगोललाई हामीले आर्थिक समृद्धिको बुटोलको मेगा सिटीका रूपमा अथवा नाममा भोलि कुनै समझदारीमा सहमतिमा अरू थप नामहरू पनि हुन सक्लान्, तर त्यसको नेतृत्व गर्ने काम बुटोलले गर्छ भन्ने गरी अगाडि बढेका छौँ। एउटा हामीले परिकल्पना गरेका छौँ। परिकल्पना होइन, यसको लागि समन्वयकारी भूमिका पनि सुरु गरेका छौँ। र अर्को बुटोल कार्यान्वयनमा अगाडि बढिसक्यो। बुटोलदेखि मुक्तिनाथसम्मका
जनप्रतिनिधिहरूलाई जोड्ने गरी पनि बजेट छुट्याएका छौँ र भारतबाट धेरै तीर्थालुहरूलाई मुक्तिनाथसम्म जोड्ने र त्यसको मूल ढोका चाहिँ बुटोल बनाउने गरी पनि हामीले त्यसको पनि कालीगण्डकी कोरिडोरलाई उपयोग गर्ने गरी हामी लागेका छौँ। त्यस कारणले बुटोल अरू कुरामा अहिले भुल्दैन। बुटोल आर्थिक समृद्धिको कुराको नेतृत्व गर्न चाहन्छ। मोतीपुर औद्योगिक क्षेत्र निर्माणको कुरा छ जुन 813 बिघाभित्र त्यो अहिले चाहिँ केही समस्यामा छ, त्यसको टुङ्गो लगाएर अगाडि बढ्न चाहन्छ। देशकै सबैभन्दा ठुलो कृषि व्यावसायिक केन्द्र भवन बुटोलमा हामी निर्माण गर्दैछौँ। त्यसको अन्तिम चरणमा छौँ, प्रक्रिया थालनीको जग्गा प्राप्तिको चरणमा छौँ र आर्थिक कुरालाई हामीले त्यसलाई टुङ्गोमा पुर्याइसकेका छौँ। त्यो कुरामा अगाडि बढ्न चाहन्छौँ। हामीले आफ्नै ट्रान्सपोर्ट सिटी बनाएका छौँ, अटो भिलेज निर्माण गरेका छौँ, फुटबल टेक्निकल इन्स्टिच्युट गरेका छौँ। हामीसँग 70 वर्ष पुरानो बिटिआई चाहिँ जुन नेपालमै सायद मलाई लाग्छ पहिलो संस्था हुनसक्छ टेक्निकल सम्बन्धी, त्यो संस्था हामीका बिचमा छ। त्यस कारण हामी पूर्वाधारका कुरामा धेरै पालिकासँग हामीले गर्वका साथ भन्न सक्छौँ हाम्रा धेरै पूर्वाधारहरू बनेका छन् र नयाँ कुरामा मोतीपुर औद्योगिक क्षेत्र र सिमलार कृषि व्यावसायिक केन्द्र निर्माण गरेपछि बुटोलले आर्थिक क्षेत्रमा ठुलो फड्को मार्छ र यसका लागि त्यहाँ रहेको पुरानो समस्या भनेको सुकुम्बासी अवस्थित व्यवस्थापन हो। त्यसका लागि अहिले राष्ट्रिय भूमि आयोग बन्यो भने हामी तत्कालै 3000 व्यक्तिहरूलाई लाल पूजा वितरण गर्न सक्ने तयारीमा छौँ, नापजाँच गरेर तयारीमा छौँ र यो सङ्ख्या मलाई लाग्छ 20,000 को सेरोफेरोमा छ। यदि यो हामीले गर्न सक्यो भने भूमि सम्बन्धी धेरै समस्या पनि टुङ्गेर जान्छन्। त्यस कारणले मेरो भनाइ के भने राज्य जनताका प्रति अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ। बुटोलको जनप्रतिनिधिको हैसियतले पनि मैले चुनावमा जुन कमिटमेन्ट गरेको छु, निर्वाचनमा जुन घोषणापत्रमा जे कुरा उल्लेख गरेको छु त्यसबाट धेरै दायाँ बायाँ जान पाउने अधिकार मलाई पनि छैन। त्यसभित्रै सीमारेखाभित्र र त्यो प्रतिबद्धताभित्र रहेर मैले काम गर्नुपर्छ। त्यसका लागि म चुनावी एजेन्डाको रुटिनमा काम गरिरहेको छु। तपाईको चुनावी एजेन्डालाई अहिले समीक्षा गरिरहने हो भने भूमिहीन यो जुन समस्या छ यो समाधान, भूमिहीन सुकुम्बासीको समस्या, यो समस्याको समाधान गर्छु भन्नुभएको थियो। यो सरकारी विषय भयो, सरकारले तदारुकता देखाउने, आयोग गठन गर्ने, हैन, स्थानीय तहसँग डेटा माग्ने र जनतालाई पूर्जा वितरण गर्ने। यो बुटोलको जुन समस्या छ भूमिहीन सुकुम्बासीको समस्या तपाईको कार्यकालमा समाधान हुन्छ जस्तो लाग्छ? हामी यसका दुईटा वैकल्पिक उपायबाट जान्छौँ। एउटा लाल पूजा वितरणको उपाय, अर्को यसलाई चाहिँ कुनै न कुनै दायराबाट नगरपालिकाभित्र तथ्याङ्क इन्ट्री गर्ने उपायबाट जान्छौँ। त्यस कारणले त्यसले पनि के हुन्छ भने व्यक्तिहरूलाई आश्वस्त हुन्छन् र त्यहाँभित्र अनावश्यक चाहिँ जुन खालका अहिलेका झमेला झन्झटिला कामहरू छन् ती सबै समाप्त हुन्छन्। त्यो कुराको तयारीमा हामी पुगेका छौँ। अर्को हाम्रो समस्या भनेको त्यहाँको विपदको समस्या। हामी कहाँ ज्योतिनगर पहिरोले 350 घरहरू समस्यामा छन्, बुटोल बहुमुखी क्याम्पस समस्यामा छ, नेपाली सेनाको महाविद्यालय समस्यामा छ, बिटिआई समस्यामा छ। यसलाई हामीलाई सङ्घीय सरकार र प्रदेश सरकारबाट हामीलाई कुनै पनि खास रकम आएन र स्थानीय बुटोल उपमहानगरपालिकाले नै यसमा आफ्नो रकम चाहिँ खर्च गरेर हामीले त्यो पहिरोलाई अहिले केही न केही रूपमा व्यवस्थित गरेका छौँ र गत साल पनि हामीले 2 करोड त्यसमा छुट्याएका थियौँ। यो पटक 3 करोड छुट्याएका छौँ र ज्योतिनगर पहिरोको व्यवस्थापन, अमरपथमा चाहिँ हाम्रो मुख्य बजारमा त्यो पहिरोको कारणले जुन बाढी आउँछ त्यसको व्यवस्थापन र तिनौ दानव नदीले कटान गरेर जति पनि भूक्षय हुन्छ त्यसको रोकथाम गरेर विपदबाट जनतालाई जोगाउने, हाम्रा पुराना ऐतिहासिक संरचनाहरूलाई स्थापित गरेर संरक्षण र स्थापित गर्दै लाने र नयाँ खालको खोजी गरेर व्यवसायको खोजी गरेर बुटोललाई देशकै सबैभन्दा ठुलो आर्थिक केन्द्रका रूपमा रूपान्तरण गर्ने यो हाम्रो चाहिँ मूल उद्देश्य हो। भनेपछि बुटोल व्यापारिक हब बन्दैछ। अब बुटोल व्यापारिक हब छँदैछ। यो देशकै सबैभन्दा सबल आर्थिक केन्द्र बन्छ। जस्तो भारतमा तपाईँले हेर्न सक्नुहुन्छ प्रशासनिक हिसाबले दिल्ली चाहिँ देशको चाहिँ प्रशासनिक इकाइ हो, राजधानी हो, तर आर्थिक राजधानी बम्बई हो। त्यस्तै हाम्रो चाहिँ प्रशासनिक इकाइ सङ्घको काठमाडौँ होला, प्रदेशको दाङ होला, तर आर्थिक केन्द्र हामीले बुटोल र बुटोलको सेरोफेरोलाई देशकै आर्थिक राजधानी बनाउन चाहन्छौँ। बुटोल त्यस्तो सम्भावनाको दृष्टिकोण सम्भावना बुटोलमा देख्दछु मैले। बरगाडदेखि चौरौटाका बिचमा यो भूगोलमा देशको सबैभन्दा सबल आर्थिक केन्द्र हुने सम्भावना मैले देख्छु। यसका धेरै पूर्वाधारहरू तयार भएका छन्। मेयर साहब, अब भौतिक पूर्वाधार विकासको कुरा गरिँदाखेरि एउटा सुविधा सम्पन्न भवन बनाउनु भएको छ, प्रशासनिक रूपमा सहजता त मिलेको छ, तर भित्रभित्र यसो हेर्ने हो भने आम जनताका समस्या समाधान भइसकेका छैनन्। जनताको आशा अपेक्षा सबै पुरा हुन सकेको छैन। जनताको समस्या समाधान कहिले हुन्छ? म सडकबाट राजनीतिमा आएको मान्छे, म अहिले पनि श्रमिक राजनीतिक भन्न मन पराउँछु। मैले धेरै ठुलो सेवा सुविधा, धेरै ठुल्ठुला कुरालाई मैले महत्त्व दिँदिनँ। हामीले सामान्य जनताका दैनिक जनजीविकाका कुरालाई हेर्ने हो। त्यस कारणले हामीले वर्गीकरण गरेर राजनीति गर्ने हो। औद्योगिक व्यवसायका समस्यालाई त्यही रूपमा समाधान गर्छौँ।
मध्यमवर्गीय परिवार र बसोबास क्षेत्रका समस्यालाई त्यही किसिमले हामीले सम्बोधन गर्छौँ र जो वर्गीय हिसाबले अत्यन्त तल गिटी ढुङ्गा पुट्ने मजदुरी काम गर्ने अरू सामान्य काम गर्नेहरू छन् उनका लागि छुट्टै हामीले व्यवस्थापन गरेका छौँ। मकै पोल्ने आमा दिदीबहिनीका लागि बजेट व्यवस्थापन गरेका छौँ। गिट्टी कुट्ने आमा दिदीबहिनीका लागि बजेट व्यवस्थापन गरेका छौँ। सालको पात बेच्ने आमा दिदीबहिनीका लागि बजेट व्यवस्थापन गरेका छौँ। ई रिक्सा चलाउँदै गरेका दिदीबहिनीहरूको लागि बजेट व्यवस्थापन गरेका छौँ। हाम्रो परम्परागत आरनहरूको संरक्षणका लागि बजेट व्यवस्थापन गरेका छौँ। हाम्रो चाहिँ कृषि क्षेत्रमा किसानहरूका लागि भैँसीका पाडी वितरणका लागि बजेट व्यवस्थापन गरेका छौँ। मैले वर्गीय राजनीतिमा बढी विश्वास गर्छु। त्यस कारणले उद्योगी व्यवसायले उद्योग व्यवसायको संरक्षण खोज्नुभएको होला। मिडल क्लासको साथीहरूले त्यहाँ खालको आफ्नो संरक्षण खोज्नुभएको होला र निम्न वर्गले फेरि आफ्नो चाहिँ अपनत्व खोज्नुभएको होला। त्यस कारणले मैले बुटुल महानगरपालिका सबै वर्गको, सबै क्षेत्रको, सबै लिङ्गको, सबै जाति, सबै धर्म समुदायलाई फरक ढङ्गले समान रूपले आफ्नो अपनत्व हुने गरी बुटुल महानगरपालिका हेर्न चाहन्छ। अहिले हामीले देशभरिमै 4वटा भाषामा बडापत्र कायम गरेका छौँ। अहिले नेपाली भाषा बाहेक त्यहाँको जनसङ्ख्याको आधारमा थारू भाषामा, मगर भाषा र नेवारी भाषा हामीले बडापत्र कायम गरेका छौँ। ती जाति समुदायले यो बुटुल महानगरपालिका हाम्रो अभिभावकीय संस्था भन्ने बुझ्दै गरौँ। त्यहाँको हाट बजार व्यवसाय जुन परम्परा तराईको चाहिँ हाट बजार चलाउने ठाउँ हो, हाट बजारका कारणले गुल्जार भएको तराई, त्यो कुरालाई पनि संरक्षण गर्ने गरी लागेका छौँ। त्यसकारणले सबै वर्ग, जाति, समुदाय, भूगोल, लिङ्ग सबैलाई चाहिँ कहाँबाट समेट्ने अहिले हामीले नगर प्रमुख गृहिणी महिला स्वरोजगार कार्यक्रम भनेर प्रत्येक वर्ष 3000 आमा दिदीबहिनीलाई सिपसँग जोड्ने, उत्पादनसँग जोड्ने र उहाँहरूले उत्पादन गरेको कुरा बिक्री कक्षासँग जोड्ने गरी हामीले एउटा नयाँ नीति बनाएर गत सालदेखि केही काम सुरु गरेका छौँ। गत साल त्यसको प्रारम्भ भएको छ। हामीलाई कानुन कार्यविधि बनाउँदै हामीलाई 2 वर्ष लाग्यो र यो वर्षदेखि हामीले त्यसलाई अभ्यासका रूपमा तीव्र गतिमा अगाडि बढाउँदैछौँ। मेयर युवा इलम कार्यक्रम भनेर युवाहरू साँच्चीकै रोजगार हुन सक्ने खालका कार्यक्रमहरू हामीले थालनी गरेका छौँ। त्यसकारणले हामीले हेर्दाखेरि चाहे धार्मिक क्षेत्र होस्, मठ मन्दिरहरूको संरक्षण, त्यसको जगेर्ना होस्, सबै धार्मिक समुदायको, सबै जाति समुदायको भाषाको, सांस्कृतिक पहिचानको कुरा, अहिले पञ्ची बाजाको तालिम र त्यसको चाहिँ बाजाहरू वितरणको कार्यक्रमहरू रहेका छन्। जस्तो स्थानीय सरकारले अधिकांश ल्याएका कार्यक्रमहरूले निरन्तरता पाउँदैनन्। त्यो सिप सिक्ने मान्छेहरू जो तपाईँहरूले चाहिँ त्यो कार्यक्रममा सहभागी गराएका त्यो समुदायहरूले निरन्तरता दिँदैनन्। त्यो हुँदाखेरि यी कार्यक्रमहरू ओझेलमा पर्ने, यो विगतदेखि नै यो चुनौती पनि भयो एउटा समस्याको विषय पनि भयो। यो जनताले गुनासो पनि गर्छन्। हेर्नुहोस्, यो यथार्थ कुरा हो। जस्तो 7 वर्ष अगाडि बुटौल उपमहानगरपालिकाको अघिल्लो कार्यकालको मेयरले दिएको कार्यक्रमको निरन्तरता, नीति कार्यक्रममा दिएको प्राथमिकता पछिल्लो सरकारले दिएको देखिँदैन, अर्थात् पछिल्लो वर्षमा दिएको देखिँदैन। फरक खालका एजेन्डा जान्छन् क्या। किन एकरूपता हुँदैन यहाँ? त्यस्तो होइन। एउटा त तपाईँले के कुरा स्पष्ट हुनु पर्यो नि, नेतृत्व जसको नीति पनि उसैको हुन्छ। जनताले नेतृत्व फेरेको नीतिमा पनि केही परिमार्जन गर भनेको, त्यही कुरालाई नै निरन्तर सबै दिनलाई नेतृत्व परिवर्तन गर्न जरुरी छैन। तर राम्रा अभ्यासहरूलाई परिवर्तन हुँदैन। हामीले राम्रा अभ्यासहरू परिवर्तन गर्दैनौँ, थप हाम्रा राम्रा अभ्यासहरू जोडेर जान्छौँ। त्यस कारणले त्यो खालको सङ्कुचित भावनाबाट पनि हामी छैनौँ। ती कुराहरू तपाईँले अभ्यासमा हेर्न सक्नुहुन्छ। तालिमको कुरा मैले भनेको उद्यमशीलताको कुरा तपाईँले जति गरिरहनु भएको छ, महिला दिदीबहिनीहरूलाई युवा स्वरोजगार कार्यक्रम, युवाहरू मार्फत महिला दिदीबहिनीहरू गृहिणीको कुरा ल्याउनु भयो। विभिन्न कुराहरू कार्यक्रम छन्। यी कार्यक्रमले प्राथमिकता पाउँदै गर्दाखेरि त्यहाँको नतिजा पनि देखिनु पर्यो नि त। कार्यक्रम प्रभावकारी पनि देखिनु पर्यो नि। युवाहरू आत्मनिर्भर पनि बन्नु पर्यो नि त। त्यो तपाईँहरूसँग डेटा कति छ? डाटासहित हामी एक घर एक रोजगार अथवा सहभागिता कसरी गराउने भन्ने प्रयत्नमा छौँ। हामी यहाँ सबैभन्दा ठुलो समस्या बाटो बन्यो, घर बन्यो, तर व्यक्ति बेरोजगार छ। बाटो बन्दैमा र घर राम्रो बन्दैमा व्यक्ति चाहिँ बेरोजगार छ भने त्यहाँनिर सन्तुष्टि हुँदो रहन्छ। हामीले उहाँलाई सिपसँग कसरी जोड्ने, सिप फेरि हामीले सेवामूलक सिप हामीले तालिम गराउँदैनौँ, उत्पादनमूलक र त्यसको बिक्री कक्ष, यसको डाटा बनाएर यसको सबै टोल समिति गठन गर्ने, वार्ड समिति गठन गर्ने र त्यसको छुट्टै इकाइ गठन गरेर त्यसबाट बुटोलमा उत्पादन भएको वस्तुहरू त्यसलाई चाहिँ कसरी हामीले चाहिँ देशभरि हामीले पठाउने, त्यसको चाहिँ त्यो खालको सहजीकरणको बाटोमा हामी अहिले लागेका छौँ। त्यस कारण यसको सधैँ निरन्तरता हुन्छ। यसको कानुन पनि निर्माण गरेका छौँ र यो सबै चाहिँ हामीले लामो समयसम्म रहने गरी यसको चाहिँ हामीले तयारी गरेका छौँ। एउटा खाली अंश, एउटा कार्यक्रमको अंश मात्रै मैले भन्न खोजेँ। ती मात्रै सबै कुरा होइन, त्यसले खालि व्यक्तिलाई कसरी रोजगारसँग जोड्ने भन्ने कुरा हो, कसरी परिवर्तन गरिरहेको छ। तर समृद्धिको कुराहरूमा धेरै कुराहरू हुन सक्छन्। अहिले हामी कहाँ 2टा केबल कार छन् जो चलायमान भइसकेका छन्।
एउटा बुटोलदेखि नुवाकोटसम्म त्यहीँकै स्थानीयहरूको धेरै लगानी छ। एउटा बुटोलदेखि बसन्तपुरसम्म चन्द्र ढकालजीहरूको लगानी छ। हामीले भारतीय पर्यटकहरूलाई ती हाम्रो चाहिँ माथि केबुल कारबाट माथि डाँडामा कसरी लाने त्यसको लागि पनि बुटोल उपमहानगरपालिकाले एउटा गर्दैछ। हामी कहाँ फुलबारी जुन पार्क छ त्यसदेखि हिल पार्क जहाँ बिहान मर्निङ वाकमा सयौँको सङ्ख्यामा चाहिँ हामी त्यहाँ भिडभाड हुन्छ, त्यहाँ जानुहुन्छ। हाम्रो जितगढी किल्ला कसरी यसको चाहिँ प्रचार प्रसार गर्ने पर्यटकीय क्षेत्रलाई पनि हामी जोड्न खोज्दैछौँ। तर अहिले एउटा के देखिएको छ नि पर्यटकीय क्षेत्रमा पनि धार्मिक पर्यटकीय क्षेत्रको ठुलो सम्भावना देशभरि देखिएको छ र त्यसलाई बुटोलले अहिलेको परिप्रेक्ष्यमा कसरी त्यसलाई चाहिँ आफ्नो पक्षमा ल्याउने भन्ने बुटोल लागेको छ। हामी कहाँ बुटोलदेखि मुक्तिनाथको यात्राका लागि भारतीय पर्यटकहरूको ठुलो चाहिँ चासो रहेको छ। त्यसको लागि बुटोललाई हामीले एउटा समन्वय केन्द्रका रूपमा स्थापित गर्न सक्यौँ। सबैभन्दा ठुलो आर्थिक समृद्धिको एउटा चाहिँ दृष्टिकोणले हेर्ने भने बुटोल हब बन्दैछ भनेर तपाईँले यो परिकल्पना गर्नुभएको छ, यो अनुसार काम गर्दै हुनुहुन्छ हजुर होइन? अब कृषिको कुरा गरिँदाखेरि कृषिका लागि प्रशस्त उत्पादन योग्य जमिन छ हामीसँग, तर त्यो जमिनको सदुपयोग गर्न हामी नागरिकहरूलाई किन प्रेरित गर्दैनौँ? प्रेरित गर्न पहिला उनीहरूको उत्पादनलाई सुनिश्चित गर्ने ठाउँ चाहियो। बजार व्यवस्थापन यो आफ्नै बलबुतामा गरेको बजार व्यवस्थापनले किसानहरू कति टिक्न सक्छन्। त्यसकारणले बुटोल उपमहानगरपालिकाले देशकै सबैभन्दा ठुलो अहिले त हामी कहाँ ठिक खालको कृषि व्यवसाय केन्द्र छ, तर देशभरिकै सबैभन्दा ठुलो कृषि व्यवसाय केन्द्र हामी निर्माणको चरणमा छौँ। त्यो भयो भने हामी कहाँ अन्तर्राष्ट्रिय एयरपोर्ट पनि भैरवामा छ। हामीले त्यहाँदेखिको उत्पादनलाई कम्तीमा पनि अर्बन कन्ट्रीसम्म हामीले चाहिँ पठाउन सक्यौँ भने एउटा हामी कहाँ सम्भावना छ। अर्को हामीले भर्खरै बसशाला सञ्चालन गरेका छौँ। हामी कहाँ दैनिक 1000 खसी बोका काट्न सक्ने क्यापासिटीको बसशाला छ। त्यो उत्पादनलाई पनि हामीले अर्बन कन्ट्रीमा पठाउन सक्यो भने त्यो पनि एउटा हाम्रो चाहिँ बुटोलको मासुजन्य पदार्थका बारेमा पनि एउटा मार्केटिङ हुन सक्छ। त्यसैले सबै कुरा बिस्तारै बन्दै जाने। एकैचोटि आर्थिक केन्द्र बन्ने त होइन, आर्थिक केन्द्रका स्तम्भहरू के हुन्छ त्यो तयार गर्दै जाने हो। हामीले मोतीपुर औद्योगिक क्षेत्र निर्माण गर्न सक्यो भने एउटा त्यसले तयार गर्छ। कम्तीमा पनि 500 बिघा जग्गामा सर्वपक्षीय रूपमा आर्थिक समृद्धि बनाउनको लागि बुटोललाई तपाईँहरू लागि परिरहनु भएको छ हजुर होइन? मेरो सब कार्यक्रम स्थानीय जनसरोकारमा समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धन्यवाद छ। यो सुनिराख्नुभएका हेरिराख्नुभएका प्रति पनि आभार प्रकट गर्न चाहन्छौँ। र स्थानीय सरकार मूलतः सुशासन कायम गर्न सकिएन भने स्थानीय सरकार जनताले अनुभूति गर्ने खालको सरकार हुन सक्दैन। त्यसकारणले बुटोलको पहिलो प्राथमिकता सुशासनभित्र रहेर अरू कुराहरूलाई अगाडि बढाउने कुराको प्रतिबद्धता हामी जाहेर गर्दछौँ। जनताले आशा अपेक्षा गरेको र तपाईँले परिकल्पना गरे अनुसारको समृद्ध बुटोल बनाउन शुभकामना। हस्, यहाँलाई पनि थ्याङ्क यू सो मच। दर्शकवृन्द, आजको कार्यक्रममा बुटोल उपमहानगरपालिकाको दिगो विकास र समृद्धिका विषयमा केन्द्रित रहेर बुटोल उपमहानगरपालिकाका मेयर खिलराज पाण्डेसँग संवाद गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।